नमस्कार। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु। यहाँहरूको जिज्ञासाको जवाब लिएर यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ। www.facebook.com/एस्ट्रोलोजर राजमा गएर लाइक गरेर मेसेज पठाउन सक्नुहुनेछन्। फेरि पनि म यहाँलाई स्वागतम गर्न चाहन्छु। अहिले नेटवर्कको कारणले अलिकति कार्यक्रम इन्टरप्ट भइरहेको थियो। सबभन्दा पहिले सम्पूर्ण नेपालीलाई म यस 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्य र दीर्घायु भन्न चाहन्छु। यो समयले, यो पलले, यो टाइमले हामीलाई लडेर अगाडि बढाओस्। यो कोभिड-19बाट हामीलाई यसबाट जित पारोस् र जितबाट हामी जीवनमा अगाडि बढेर जान सकौँ। पक्कै पनि हामी सक्छौँ, हामी गर्न सक्छौँ, हामी अगाडि बढेर जान पनि सक्छौँ। र सबभन्दा पहिले मैले देशको सम्बोधन गर्नुपर्ने हुन्छ। यस पृथ्वीको जगतको सम्बोधन गर्न चाहन्छु, देशको सम्बोधन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीको सम्बोधन गर्न चाहन्छु। डक्टरको, नर्सको, कोभिड-19सँग जो व्यक्ति लडिनुहुन्छ उहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु। ती हरेक व्यक्तिलाई म नमन गर्न चाहन्छु। र चाहिने अब ढिलो नगरेर म कार्यक्रमलाई अगाडि बढाएर लिएर जान चाहन्छु। मैले 11 बजे नै कार्यक्रममा राखिदिइसकेको थिएँ यहाँहरूको वर्षभरिको वर्षको राशिफल कस्तो रहनेछन्। र यस वर्षको पनि मैले फलगणना लिएर आइसकेको छु, मेष राशिदेखि मीन राशिसम्म। र कार्यक्रममा विशेष गरी मैले आज एक दुईवटा चाहिने मेसेज चाहिने पक्कै पनि लिनेछु र चाहिने मेसेजलाई मैले लिएर अगाडि चाहिने पक्कै पनि सारेर लिएर चाहिने जानेछु। विशेष गरी ध्यान के दिनुपर्ने जरुरी छ भने हामीले यो वर्ष लडेरै जान सक्छौँ, जसरी पनि जितेरै जान सक्छु। आत्तिनुपर्ने जरुरी केही पनि छैन। मेष राशिदेखि मीन राशिसम्म म कार्यक्रममा राशिफल लिएर आएको छु। सबभन्दा पहिले म त्यसमा अगाडि सार्छु। यस वर्षभरिको राजा बुध र मन्त्री चन्द्रमा। वर्षभरिको राजा बुध, मन्त्री चन्द्रमा। वर्षभरिको राजा बुध र मन्त्री चन्द्रमा हुने बित्तिकै हामीले के गर्नु पर्यो भने बुधबार र सोमबारको दिनमा शुद्ध भोजन गरिदिनु पर्यो। ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः, यी दुईटा मन्त्र उच्चारण गर्नु पर्यो। योभन्दा पहिले शनि र सूर्य थिए। शनि राजा थिए, सूर्य मन्त्री थिए। बाउ र छोरा दुश्मन हुने यिनले कार्यक्रममा, हुन त अहिले पनि दुश्मन हुन्, तर पनि शनि प्रबल थिए। र ग्रहण पछिको यो जुन चाहिँ योग, जुन फल प्राप्त भयो, त्यसपछिको योग चाहिँ त्यति राम्रो भएन। त्यस कारणले गर्दाखेरि आयुषन बसी त्यसको कुरालाई कार्यक्रममा म फेरि पनि लिएर आइसकेको छु। ह्याप्पी न्यू इयर गुरुजी भनेर जापानबाट विजयराज केसीजीले पनि भनिदिनु छु। म मेरो टप फ्यानमा पनि हुन्छ, उहाँलाई नमन पनि गर्न चाहन्छु। अश्विन राउत दाई पनि आइसक्नु छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। रोशन भाइ पनि आइसक्नु छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। रोशन भाइ, तपाईँको म्यासेज हामीले हेरेको छु, म पढ्छु, यसलाई पनि लिने कोसिस चाहिँ म गर्छु। विक्रम केसीजी पनि ह्याप्पी न्यू इयर गुरुजी भनेर भनिराख्नु भएको छ। र म स्टार्टिङ गर्छु यस वर्षको राशिफलबाट। मेष राशिबाट सुरु गर्दैछु। जो व्यक्तिको न्वारानको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ छन्, यी व्यक्तिको राशि चाहिने मेष राशि भयो। र स्टार्टिङ गर्छु मेष राशिबाट। सबभन्दा पहिले यस वर्षभरि सुजन निरौलाजी पनि आइसक्नु छ, उहाँलाई पनि नमन गर्छु। मेष राशिको वर्षभरि राशिफलमा कार्यमा सफलता पाइने योग छ। यो वर्षभरि कार्यमा सफलता पाइने योग रहेको छन्। र यस वर्षभरि यहाँको कार्यक्षेत्र बलियो भएर जाने योग पनि मैले देखिरहेको छु। बलियो रूपले अगाडि सर्ने योग पनि देखिरहेको छु। वर्षभरिको योग चाहिँ तपाईँको कार्यक्षेत्र बलियो भएर जाने योग देखिरहेको छु। र यस वर्षभरि तपाईँको कार्यक्षेत्र बलियो भएर जाने योग देखिरहेको छु। नम्बर 1। नम्बर 2, वर्षको अन्त्यमा विशिष्ट जनसँगको सम्पर्कले आर्थिक लाभ दिलाउनेछन्। यहाँलाई व्यापार व्यवसायमा सफलता पाइनेछन्। अध्ययन अध्यापनमा सफलता हात लाग्ला। कारोबारमा प्रशासनिक व्यवधानको सामना गर्नु पर्ला। अलिकति म्यानेजमेन्ट नमिलेको जस्तो हुनेछन्। कमोद ढुङ्गानाजीलाई पनि नमन गर्न चाहन्छु। साह्रै राम्रो मित्र हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, साह्रै क्रिएटिभ हुनुहुन्छ, युनिक पर्सनालिटी हुनुहुन्छ। र आइटी फिल्डमा त युनिक नै हुन्छ। सुरेश भट्टजी पनि आइदिन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। उहाँ ट्राभल लाइनसँग कनेक्टेड हुनुहुन्छ, अति राम्रो व्यक्तित्व हुनुहुन्छ। र रोजगारी प्राप्त हुनेछन्। राजनीतिक सामाजिक न्याय कार्यमा सफलता पाइला। घरमा माङ्गलिक कार्य कुनै हुनेछन्। यस वर्ष तपाईँको तुलनात्मक रूपमा भदौ पुष चैत महिना त व्यावसायिक सामना गर्नुपर्ने छन् भने पराक्रम बढ्नेछन्, एकदमै हिम्मत बढेर जानेछन्। वर्षको प्रारम्भमा आर्थिक अभाव महसुस हुनेछन्। खिन्नता बढ्न सक्छन्। आफन्तसँग खटपट हुने देखिन्छ। सहयोगीसँग अनावश्यक विवाद हुन सक्छ। स्वास्थ्यमा समस्या आउनेछ। अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। शारीरिक चोटपटक लाग्न सक्छन्। अङ्क 5 र अङ्क 9 तपाईँको लागि शुभ हुनेछन्। र रातो कलर तपाईँको लागि शुभ हुनेछ। यो वर्षभरि मेष राशिहरूको यस्तो रहेको छन्। राशिले चाहिँ नि यो बताइरहेको छ। र तपाईँले ओम अम अङ्गारकाय नमः, ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः, यी मन्त्रहरू चाहिँ नि 3टा गर्नु होला। एउटा आफ्नो राशिको मन्त्र मङ्गलको, एउटा वर्षभरिको मन्त्र
राजाको र यस वर्षभरिको मन्त्र मन्त्रीको यति चाहिँ नै पढ्नुहोला। विशेष रूपले रातो कलरलाई युज गर्नुहोला र अगाडि बढ्नुहोला। मेष राशिको यो भयो। र यसै गरी म जम्प गर्छु, अगाडि बढ्छु वृष राशितर्फ। वृष राशितर्फ भएको व्यक्तिहरूको जो व्यक्ति वृष राशि हुनुहुन्छ उहाँहरूको न्वारानको नाम इ उ ए ओ वा इ उ वे वो बाट आएको छन्। यस्ता व्यक्तित्वहरूको राशि चाहिँ नै वृष राशि भएको देखिन्छ र चाहिँ नै वृष राशि हो। र उहाँको म वृष राशि भएको व्यक्तित्वहरूको वर्षको म फलगणना गर्न गइरहेको छु। राजनीतिक र न्यायको क्षेत्रमा नेतृत्वको अवसर प्राप्त होला। राजनीतिक र न्यायको क्षेत्रमा नेतृत्वको अवसर प्राप्त होला। केही पाउने योग वर्षको प्रारम्भमा विरोध हुँदाहुँदै पनि प्रशंसनीय कार्य सुरु गरिनेछन्। तपाईँको राम्रो कुरा, एकदमै कुनै राम्रो चिज तपाईँको सुरु हुने योग परेको छ। शैक्षिक क्षेत्रमा लगानीको अवसर जुट्नेछन्। सामाजिक कार्यमा लगाव घट्नेछन्। अध्ययन अध्यापनमा रुचि बढ्नुका साथै शैक्षिक क्षेत्रमा सफल भइनेछन्। यो चाहिँ एजुकेसन तपाईँहरूको लागि वृष राशि भएको व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। व्यापार व्यवसायमा उतार चढाव हुनेछ, अप एन्ड डाउन हुनेछ। अप एन्ड डाउन हुने योग परेको छ। साउन 21 देखि मङ्सिरको 1 गतेसम्म फिजुल खर्च हुनेछन्। त्यत्तिकै अनावश्यक खर्च भएर जानेछन्। बढ्नुको साथै शत्रु बढ्नेछन्। अब शत्रु बढाउने या घटाउने यो आफूमाथि पर्छ। त शत्रु बढ्ने योग परेको छ। आफन्तसँग कलह हुने, चोटपटक लाग्ने सम्भावना छन्। अन्तर्जातीय प्रेम प्रसङ्ग चल्नाले घरजम गर्न पारिवारिक विरोध सामना गर्नु पर्ला। इन्टरकास्टको विवाह हुनेछन्। अलिकति टेन्सन तनाव चाहिँ अलिकति भएर जाला। दाम्पत्य जीवन प्रेम बढ्नेछन्। परिवारमा माङ्गलिक कार्य हुनेछन्। कार्तिक मङ्सिर फागुन महिना आर्थिक रूपले कमजोर रहनेछन्। व्यावसायिक सफलताको दृष्टिले वैशाख भदौ र पुष लाभदायक छन्। यी चिजहरू छ र वर्षभरिको तपाईँको चाहिँ नि यी कुराहरूमा ध्यान दिनुहोला। वर्षभरिको लकी नम्बर नै 7 भएको छ। लकी कलर नै सेतो हो। यो चाहिँ नै बिर्सनु हुँदैन। हामीले यो कुरा चाहिँ नि याद चाहिँ नै गरेर हिँड्नुपर्ने जरुरी छ। यो कुरालाई ध्यान दिनुहोला। र वृष राशि हुनुहुन्छ भने 3टा मन्त्र, यो बुध र चन्द्रमाको मन्त्र त रेगुलर नै गर्नुहोला। राहु केतु त मैले भन्नै पर्दैन। मैले जीवनको पहिलेदेखि नै जो व्यक्तिले राहु केतुको मन्त्र पढ्ने गरेका छन् यस्ता व्यक्तिलाई कष्ट चाहिँ अलिकति कम आउँछ। मैले भनेको होइन, रिसर्चले भनेको हो। एकचोटि ट्राई गर्नुहोला। किनभने यो ज्योतिष शास्त्रको रिसर्च हिजो आज भएको होइन त नि। हाम्रो त यो वर्ष जुन चलिरहेको छ यसले भनेको होइन नि त। यो त हजार वर्षदेखि आइरहेका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो पढ्नुलाई होला। सकिन्छ भने सबै मन्त्र पढ्नुहोला। विशेष गरी सक्नु भने यी मन्त्र पढ्नुहोला। अन्जु थापा सिंहजी पनि आइसक्नु। म भाउजू हुनुहुन्छ, मलाई नमन गर्न चाहन्छु। ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। र चाहिँ नि विशेष गरी यसमा ध्यान दिनुहोला। ओम सम शुक्राय नमः, ओम सौम सौमाय नमः, ओम बुम बुधाय नमः। यी मन्त्रहरूको उच्चारण चाहिँ नि गर्नुहोला। यी मन्त्रहरूले तपाईँलाई चाहिँ राम्रो गरेर लिएर जानेछन्। जो व्यक्तिको वृष राशि हो उहाँहरूको लागि यो रहेको छ। अब जम्प गर्छु म सिधा मिथुन राशितर्फ। मिथुन राशिहरूको कस्तो रहनेछन् यो वर्ष, के छ उहाँहरूको म चाहिँ नि फलगणना गर्न पक्कै पनि म गइरहेको छु। जो व्यक्तिको का कि कु ग न छ के को हाबाट नाम आएको छन् यस्ता व्यक्तिहरूको राशि चाहिँ नि मिथुन राशि भएको छन्। सामाजिक प्रतिष्ठा गिर्न सक्छ। तपाईँको सामाजिक प्रतिष्ठा गिर्न सक्छ। जागिरमा विवाद उत्पन्न हुनाले अनावश्यक आरोप लाग्न सक्छन्। त्यत्तिकै आफूले के गरेको हुँदैन, आरोप लाग्ने चान्सेस भएर साउन 21 पछि अध्ययन अध्यापनमा अवरोध सामना गर्नुपर्ने छन्। स्वास्थ्यमा उतार चढाव आउने देखिन्छ। व्यापार व्यवसायमा गतिरोध सामना गर्नुपर्ला। पारिवारिक सदस्यको उपचार खर्च गर्ने। योचोटि अलिकति परिवारमा अलिकति हेल्थ बिग्रिनेछ र त्यसमा उपचार खर्च जाने योग छ। दाँत आँखामा समस्या आउला। अलिकति हेल्थ प्रब्लम चाहिँ तपाईँलाई अलिकति रहनेछन् मिथुन राशि भएको व्यक्तिलाई। अचल सम्पत्तिको विवादले मानसिक अशान्ति बढ्नेछन्। अचल सम्पत्तिले अलिकति अशान्ति चाहिँ नि बढ्नेछन्। सम्पत्ति भए पनि टेन्सन, नभए पनि टेन्सन। त्यस कारणले गर्दा सम्पत्तिलाई हामीले ब्यालेन्स रूपले लिएर जायौँ भने त्यही नै सबभन्दा राम्रो कुरा रहेको छन्। अशान्ति बढ्नेछन्। आफन्तसँगको मुद्दा मामला पनि पर्न सक्छन्। अब मुद्दा मामला यो सबै कुरा निम्त्याउने भनेको सम्पत्तिले हो। त्यस कारण यसमा हामीले होस विचार चाहिँ पुर्याउनु पर्ने जरुरी छ। वर्षको मध्य र अन्त्यमा कृषि व्यवसायमा लाभ हुनेछन्। कृषिको क्षेत्र, काठको क्षेत्र तपाईँको लागि फलिफाप हुनेछन्। सामाजिक कार्यमा समय बित्ला। सोसल वर्कमा तपाईँको समय बित्ला। यो राम्रो पक्ष हो। जागिरमा पदोन्नति हुनेछन्। तपाईँको जागिरको लेभल बढ्नेछन्। राजनीतिक कार्यमा प्रभाव बढ्नेछन्। नयाँ आयमूलक कार्यको थाल्ने हुनेछन्। नयाँ कुनै चिजको तपाईँको नयाँ चिज तपाईँको जीवनमा योचोटि यो वर्ष चाहिँ आउनेछन्। सन्तान प्राप्तिको योग छ। रुकिरहेको छ भने सन्तान प्राप्तिको योग छन्। प्रेम प्रस्ताव आउनेछन्। यसमा अलिकति विचार पुर्याउनु होला। आर्थिक दृष्टिले वैशाख ज्येष्ठ फागुन महिना फलदायी छन्। यी महिनाहरू तपाईँको लागि फलदायी भएको छन्। मुस्कान खनालजी उहाँ यङ एस्ट्रोलोजर हुनुहुन्छ। उहाँलाई नमन गर्न चाहन्छु। भाइ हुनुहुन्छ, अतिथि नै राम्रो हुनुहुन्छ र हाम्रो संस्थासँग आबद्ध पनि हुनुहुन्छ। शारदा श्रेष्ठ शाकम्बरीजी आयुष्नुभयो दिजु हुनुहुन्छ। उहाँलाई नमन गर्न चाहन्छु र ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु।
र चाहिने ज्येष्ठ वैशाख ज्येष्ठ फागुन महिना तपाईँको लागि फलदायी हुनेछ। र लकी नम्बर तपाईँको चाहिने लकी नम्बर तपाईँको चाहिने यस वर्षको लकी नम्बर 5 र 6, लकी कलर हरियो रहेको छ। यी कुरालाई विचार गर्नुहोला र केही मन्त्रहरूमा टिप्सहरू पनि दिन गइरहेको छु। मन्त्रहरू विशेष गरी चाहिँ मिथुन राशिहरूको ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः, यी दुईटा मन्त्र नै गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। राहु केतु त गर्नुला र सम्पूर्ण मन्त्र जप्नुभयो भने त त्यसमा त झनै राम्रो हुनेछ। भाइ नयाँ सालको शुभकामना भनेर भन्दै हुनुहुन्छ, पक्कै पनि यहाँलाई पनि नमन गर्न चाहन्छु, दिन्छु। धेरै धेरै शुभकामना, यहाँलाई पनि सुस्वास्थ्य र दीर्घायु रहोस् यहाँको नमन गर्न चाहन्छु। र यसै गरी जम्प गर्छु म कर्कट राशि र मिथुन राशि भएको व्यक्तिहरूले बुधबारको दिन शुद्ध भोजन चाहिँ खाइदिनु होला वर्षभरि। सोमबार पनि गर्नुभयो भने सुनमा सुगन्ध हुनेछन्। र जम्प गरौँ कर्कट राशितर्फ। कर्कट राशिमा विशेष गरी चाहिँ हि हु हे हो हा, हि हु हे हो डा डी डु डे डो भएको व्यक्तिको जो न्वारानको नाम छ, यस्ता व्यक्तिहरूको राशि चाहिँ कर्कट राशि भएको छन्। सूर्य गरौँ यहाँको वर्षभरिको फल गणना। आय आर्जनमा सुधार आउनेछन्। तपाईँको यदि कर्कट राशिको योभन्दा पहिले चाहिँ आय आर्जन अलिकति अप्ठ्यारो थियो भने यो वर्षबाट अलिकति आय आर्जन चाहिँ तपाईँको राम्रो हुने योग देखिरहेको छु। अलिकति राम्रो तरिकाले जाने योग देखिरहेको छु। यसमा चाहिँ राम्रो भएर जानेछन्। तपाईँको आय आर्जन चाहिँ यो वर्ष तपाईँको लागि राम्रो छन्। अध्ययन र अध्यापनमा सफलता पाइनेछन्। तपाईँले कोसिस गर्नुभयो भने यो वर्ष तपाईँको लागि सफलता पहिलोको वर्षभन्दा राम्रो भएर जानेछन्। वर्षको पूर्वार्ध सफलता भरिपूर्ण रहनेछन्। राम्रै तरिकाले तपाईँको बढ्ने योगहरू देखिरहेको छ। आफन्तको सहयोगले थालेको व्यापारमा लाभ हुनेछन्। यो पनि राम्रो कुरा छ। भुजन श्रेष्ठजी रेगुलर हुनुहुन्छ, उहाँ पनि आइसक्नुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। आफन्तको सहयोगले थालेको व्यापारमा लाभ हुनेछन्। हामीलाई साथीभाइहरूको सहयोगले पनि कहिलेकाहीँ राम्रो भएर जान्छ नि, त्यस्तै कुरा हो यो। जागिरमा पदोन्नति हुनेछन्। वैदेशिक यात्राको योग छ। सामाजिक कार्यमा समय व्यक्त हुनेछन्। जग्गा भवन गाडी जस्ता सामग्री जोडिनेछन्। जोडिएको थिएन भने जोड्ने चान्सेस हाई लेभलमा छ। र वर्षको मध्यमा हुनेवाला जीवनसाथीसँग भेट हुन सक्छन्। र मध्यमा गएर तपाईँको लाइफ पार्टनरसँग भेट हुने चान्सेस बलियो रूपले भएर गएको देखिन्छ। र वर्षको बिचमा गएर भेट्ने चान्सेस छ। शारीरिक प्रतिभाको उच्च मूल्याङ्कन हुनेछन्। बनावट यहाँको राम्रो भयो भने मूल्याङ्कन राम्रो भएर जानेछन्। र वर्षको अन्त्यमा राजनीतिक कार्यमा गतिरोध आउनेछन्। वैदेशिक रोजगारको समस्या आउन सक्छन्। अनावश्यक खर्चमा नियन्त्रण गुमाउन ऋण बढ्नेछन्। अब वैदेशिक रोजगारको लागि तपाईँले केही उपायहरू गर्दै हुनुहुन्छ, केही अगाडि बढ्दै हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ भने झट्टै पैसा दिइहाल्ने, केही गरिहाल्ने भने टेन्सन तनाव त हुने नै भयो नि। अलिकति त्यसमा चाहिँ विचार चाहिँ पुर्याउनु पर्ला, अलिकति विचार पुर्याएर जानु पर्ला। र विचार पुर्याएर जानुभयो भने तपाईँको लागि राम्रो भएर जानेछन्। यसमा अलिकति विचार चाहिँ पुर्याउनु पनि जरुरी छ। अर्को कुरा चाहिँ अनावश्यक खर्च नियन्त्रण गुमाउँदा ऋण बढ्नेछन्। अब किनभने अब त्यो खर्च बेसी त ऋण त बढ्ने भयो। व्यापारमा समस्या देखिनेछन्। अलिकति विचार पुर्याउनु पर्छ। विश्वास पात्रबाट प्रशासनिक कार्यमा धोका पाइनेछन्। यसमा पनि अलिकति विचार पुर्याउनु पर्नेछ। पुरानो मुद्दा मामला फेरि सुरु हुने योग देखिरहेको छु। साउन कार्तिक माघ महिना लाभदायक रहनेछन्। र लकी नम्बर यो वर्ष तपाईँको 2 रहेको छ। लकी कलर सेतो रहेको छन्। र कतिपय मैले लकी कलर लकी नम्बरहरू यहाँ लेखेको छुइनँ, त्यो जो मैले बताइदिइरहेको छु। यसमा चाहिँ विचार चाहिँ पुर्याउनु होला। त्यस कारणले यो काम गर्नु पर्यो। वर्षभरि तपाईँले सोमबार र बुधबारको दिनमा शुद्ध भोजन ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोला। तपाईँको वर्षभरि राम्रो भएर जानेछन्। यसमा विचार चाहिँ गर्नुहोला। अब जम्प गरौँ म सिंह राशितर्फ। सिंह राशि विशेष गरी मा मी मु मे मो टाटी टु टे यो नाम जो व्यक्तिहरूको न्वारानमा छ, उहाँहरूको राशि चाहिँ सिंह राशि भएको छ। प्रियजनको सहयोग प्राप्त हुनेछन्। लभ लाइफ, लभ पार्टनरहरूबाट, प्रियजनबाट सहयोग प्राप्त हुनेछन्। विशेष गरी प्रियजन भनेको श्रीमान श्रीमती मात्र होइन कि तपाईँको प्रिय पात्रहरू, जीवनसँग कनेक्ट कोही पनि हुनसक्छ। कोही पनि हुनसक्छ। बाबा आमा, छोरा छोरी, दिदी दाजुभाइ, फुपा फुपू, मामा माइजू, कोही पनि अङ्कल आन्टी, साथी दाजुभाइ, सब कोही पनि, श्रीमती अर्धाङ्गिनी, गर्लफ्रेन्ड भयो भने बोयफ्रेन्ड, बोयफ्रेन्ड भने गर्लफ्रेन्ड, कोही पनि हुन सक्छन्। आर्थिक हिसाबले वैशाख पुष चैत महिना कमजोर रहे पनि अन्य महिना शुभ रहनेछन् यहाँको। र पैतृक सम्पत्ति प्राप्त हुनेछन्। पैतृक सम्पत्ति प्राप्त हुने योग छ सिंह राशि भएको व्यक्तित्वहरूको लागि। योचोटि औद्योगिक क्षेत्रमा कार्य सफलता पाइएला। यदि यहाँले उद्योग खोल्नुभएको छ भने त्यो क्षेत्रमा यहाँको लागि राम्रो हुने योग देखिरहेको छ। औद्योगिक क्षेत्रहरूमा यहाँको चाहिँ नि राम्रो हुने योग देखिरहेको छ। स्वास्थ्यमा सुधार आउनेछन्। पहिलेको स्वास्थ्य बिग्रेको छ भने योचोटि सुधार आउने योग छ। सामाजिक कार्यमा सहभागी भइनेछन्। स्वास्थ्य कार्यहरूमा सामाजिक हुने सम्भावनाहरू बढेको छन् यो वर्ष। वर्षको मध्यमा शत्रुले समस्या सिर्जना गर्नेछन्। विनाशकाले विपरीत बुद्धि। अब शत्रु किन हुने त नि?
3-4 कारणले शत्रु हुने गर्छन्। विशेष गरी अग्नि तत्त्वको मात्रा बढ्दै गयो भने शत्रुको मात्रा बढ्दै जान्छन्। मधुकर लामाजी आइसक्नु छ, उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि शत्रु हुनै नदिउँ न। के कुराको शत्रु? सबले आफ्नो आफ्नो ठाउँ खाए भइगयो नि, के कुराको शत्रु? किन शत्रुता किन गर्नु पर्यो र? सबै राम्रो छन्, सबै राम्रो तरिकाले अगाडि बढ्ने हुन् र सबैलाई ठाउँ चाहिँ हामी दिउँ न त। त्यस कारणले वर्षको मध्यमा शत्रुले समस्या सिर्जना गर्नाले अनावश्यक तनाव बढ्न सक्छन्। अब शत्रुले समस्या तनाव चाहिँ गर्न सक्छन्। वर्षमा मिश्रित फल रहनेछन्। ठिकठाक छ, 50-50 को योग छ। बौद्धिक क्षेत्रमा काम गर्नको लागि वर्ष शुभ रहनेछन्। बौद्धिक क्षेत्र यो काम गर्नु भने वर्षको चाहिँ शुभ मानिन्छन्। तपाईँलाई राम्रो गरेर अगाडि बढ्नेछन्। अधुरा कार्य पुरा गरिएलान्। सङ्घर्षले कार्यमा सफलता दिलाउलान्। स्ट्रगल गर्नुभयो भने जित प्राप्त हुन्छ। यो चाहिँ पक्का हो। हुन त पुरा त सबै कुरा नै पक्का हो, तर आफूले आफ्नो जीवनमा ट्राई गर्नुहोस्। गुरुले भन्ने त गुरुले आफ्नो एक्सपिरियन्सले बताउने हो। तपाईँले त्यो कुरा जीवनमा लागू गर्नुभयो भने त्यो कुरा हो कि होइन भनेर तपाईँले यसलाई चाहिँ फलो पनि गर्न सक्नुहुन्छ, यसलाई विचार पनि पुऱ्याउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट आउला। शङ्खा, उपशङ्खा, महाशङ्खा, लघुशङ्खा, यो अनेक शङ्खाहरू हुनेछन्। यसमा विचार चाहिँ पुऱ्याउनु। अनुश्रेष्ठजी पनि आइदिनु, म नमन गर्न चाहन्छु। दीक्षा भुजेलजी पनि आइदिनु, म नमन गर्न चाहन्छु। कृष्ण पोखरेलजीले छोराको बारेमा भनिदिनु होला भनेर भन्दै हुनुहुन्छ। जागिरको झन्झट बेहोर्नु पर्ला। टेन्सन तनाव, जागिरमा झन्झट बेहोर्नु छुट्ने योगहरू देखिने योग परिरहेको छ। वर्षको अन्त्यमा सवारी साधन किनबेच गरिनेछन्। यदि गाडी घोडा किन्नुभएको छ, बाइकहरू किन्नुभएको छ, साइकलै किन्नुभएको छ भने पनि त्यो बेच्ने योग परिरहेको छ। न्यायिक काममा सफलता हात लाग्ला। नयाँ कार्य गर्ने अवसर पनि पाइनेछन्। यी कुराहरू तपाईँको लागि राम्रो भएर जान्छ। लकी नम्बर वर्षभरिको तपाईँको लागि लकी नम्बर 1, लकी कलर रातो रहेको छन्। ग्रहले जे जस्तो भने पनि, राशिले जे जस्तो भने पनि, ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम बुम बुधाय नमः। यी मन्त्रको उच्चारण गर्नुहोस्। बुधबार, आइतबार र सकिन्छ भने सोमबारको दिनमा शुद्ध भोजन खाइदिनुहोस्, राम्रो भएर जानेछन्। र अघि कन्या राशितर्फ, कन्या राशि भएको व्यक्तिहरूको लागि म सुरु गर्दैछु। जो व्यक्तिको नाम न्वारानको नाम टु प पी पु स न ठ पे मो छन्, उहाँहरूको राशि चाहिने कन्या राशि रहेको छन्। र उहाँहरूको राशिफल चाहिने वर्षभरिको राशिफल चाहिँ म बताउन गइरहेको छु। विशेष गरी नयाँ वर्षको सुरुवाती समय राम्रो रहनेछन्। स्टार्टिङ जुन समय छ वैशाख जेठ, यो समयहरू तपाईँको लागि स्टार्टिङ समय तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छ। स्वास्थ्यमा सुधार आउनेछन्। हेल्थ पोजिसन राम्रो बलियो भएर जानेछन्। सामाजिक कार्य रुचि बढ्नेछन्। वैदेशिक रोजगारीबाट फाइदा हुने योग छ। कृषि व्यवसायमा लाभ पाइनेछन्। शैक्षिक क्षेत्रमा गरिएको लगानीले खासै लाभ नदेला। यदि तपाईँले कुनै पनि कुरा स्कुल कलेजमा लगानी गर्नुभएको छ या कुनै पनि इन्स्टिट्युटमा लगानी भएको छ, सुरुमा त्यति राम्रो दिएको छैन, अवसर देखिँदैन। मङ्सिरदेखि दाजुभाइ दिदीबहिनीसँग सद्भाव बढ्नेछन्। जग्गा घर वाहनको व्यवसायबाट प्रशस्त लाभ पाइनेछन्। नयाँ कार्यको थाल्ने गरिएला। आर्थिक हिसाबले असोज महिना, माघ महिना लाभदायक रहनेछन् र चाहिने आय आर्जनमा नयाँ स्रोत फेला पर्नेछन्। आफन्तको सहयोग पाइनेछन्। अधुरा कार्य पुरा रहनेछन्। उत्तम तहको अध्ययन पुरा हुनेछन्। साउनको अन्त्यदेखि कार्तिकसम्म सवारी साधन हतियार चलाउँदा सवारी सावधानी अपनाउनु पर्नेछन् र अनावश्यक लालछनाहरू आरोपहरू लाग्ने योग पनि छ यो वर्षभरि कन्या राशि भएको व्यक्तिको। यहाँको यो वर्षभरिको लकी कलर हरियो, लकी नम्बर 5 र 6 हो। ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः। यी मन्त्रको उच्चारण गर्दै बुधबारको दिनमा शुद्ध भोजन खाइदिनुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाला। यो जुन कुरा भनिएको छ यसबाट यो कुराहरू उपाय गर्नुभयो भने राम्रो हुनेछ। अघि सरो अब तुला राशितर्फ। तुला राशि भएको व्यक्तिहरू विशेष गरी जो व्यक्तिको न्वारानको नाम र, रि, रु, रे, रो, ता, ती, तु, ते, यो व्यक्तिहरूको यो अक्षरको नाम छन्, उहाँहरूको राशि चाहिँ तुला राशि भएको देखिन्छ। र म भुवनेश शाहजी, उहाँ रियल इस्टेटसँग रेन्ट टु रेन्टमा उहाँले व्यापार पनि गर्नुहुन्छ। हिजो पनि उहाँलाई एकचोटि टाढैबाट भेट्ने अवसर पनि एकचोटि पाएको थियो। पुन प्रतिष्ठाजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। कार्यक्रम हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। तुला राशि स्टार्ट गर्दैछु। घर परिवारमा राम्रो सम्बन्ध स्थापित हुनेछन्। घर परिवारमा राम्रो सम्बन्ध स्थापित हुनेछन्। घरमा माङ्गलिक कार्य हुने योग छ यो वर्ष तपाईँको। वैशाखदेखि साउनसम्म र मङ्सिर पछिका महिना मानसिक र शारीरिक रूपमा केही कष्टदायी रहनेछन्। अलिकति कष्ट हुनेछन्। राजनीतिक कार्यमा विश्वासको सङ्कट हट्दै जानेछन्। योभन्दा पहिले तुला राशि भएको व्यक्तिमा राजनीतिक त्यति राम्रो थिएन भने अब विश्वासको सङ्कट चाहिँ हट्नेछन्। आकर्षक रोजगारी पाउनुको साथै पदोन्नति हुने योग छ। बन्न लागेको कार्यमा प्रशासनिक झमेलाले बाधा उत्पन्न गराउन सक्छ। यसमा अलिकति विचार गर्नु पर्ला। वैशाख र साउन महिना स्वास्थ्यको लागि प्रतिकूल रहनेछन् भने भदौ असोज कार्तिक रूपले लाभदायक रहने योग छन्। स्वास्थ्यमा आंशिक समस्या देखा पर्छन्।
अलिकति स्वास्थ्यमा अलिकति आंशिक समस्या देखा पर्ने योग परेको छ। वर्षको सुरुवातमा काम ढिला सुस्ती हुनेछन्, अलिकति ढिलो रूपले अगाडि बढ्नेछन् र चाहिँ नि पछि गएर राम्रो हुनेछन्। ढिला रूपले अगाडि बढ्ने योग छ रहेकोले सावधानी अपनाउनु पर्ने देखिन्छ। अध्ययन अध्यापनमा परीक्षा, वैदेशिक यात्रा, सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछन्। मङ्सिरपछि आफन्तको सहयोग पाइएला र लकी नम्बर यो वर्षभरि 7 रहेको छ। लकी कलर सेतो रहेको छ। यो विचार गर्नुहोला। र तुला राशि भएको व्यक्तिहरूले विशेष गरी ओम सोम शुक्राय नमः, ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः यी मन्त्रहरूको उच्चारण गरिदिनु होला। आउने दिन समय राम्रो भएर जाला। जम्प गर्छु म वृश्चिक राशितर्फ। जो व्यक्तिको तो नानी नु नुए नो या ई यु यस्ता अक्षरहरू छन् भने यस्ता व्यक्तिहरूको राशि चाहिँ वृश्चिक राशि भएको छ। वर्षको स्टार्ट गर्छु। यहाँको वर्षको सुरुमा आकस्मिक धन लाभ हुने योग छ। सामाजिक कार्यमा मान प्रतिष्ठा प्राप्त हुने योग देखिरहेको छ। वैदेशिक यात्रा हुने योचरी छ। तपाईँहरूको योचरी विदेशको यात्रा हुने योग पनि पाइनेछन्। सामाजिक कार्यमा रुचि बढ्नेछन्। तपाईँको साउनको अन्त्यदेखि मानसिक शारीरिक र आर्थिक रूपमा समस्या भोग्नु पर्ला। पारिवारिक सम्बन्ध मतभेद आउन सक्छन्। अलिकति डिबेट्स आउनै नदिने नि त, के भन्नु नि। परिवार आफ्नै त हो नि, अरूको त होइन। डिबेट्स आउनै नदिउँ न। आर्थिक रूपले मङ्सिर माघ चैत महिना लाभदायक रहनेछन् तपाईँको। र वैशाख भदौ असोज स्वास्थ्यको लागि प्रतिकूल छन् भने नयाँ वर्षको साउन मध्यसम्मको समय फलदायक रहनेछन्। मिश्रित फल हुनेछन्। व्यापार व्यवसायमा अपेक्षित लाभ हुनेछन्। ठिकठाक राम्रै लाभ हुने, आफूले चाहेको जस्तो लाभ हुने योग छन्। औद्योगिक क्षेत्रमा सहकार्यमा काम गरेलाई यसरी पार्टनरसिपको काम गर्ने योग देखिरहेको छ। पारिवारिक मेलमिलाप बढ्नाले व्यवसायमा प्रगति हुनेछन्। यो पछि गएर पारिवारिक मेलमिलाप चाहिँ बढ्ने योग पनि देखिरहेको छ। आम्दानीको नयाँ स्रोत देखा पर्ने छन् र कृषि कार्यमा लगानी वर्षभरि। तपाईँको वर्षभरिको लकी नम्बर 1 र 9, लकी कलर यहाँको रातो छन्। र चाहिँ म यो राशिले जे भने पनि, जस्तो नराम्रो भने पनि यसबाट बस्नको लागि तपाईँले विशेष गरी मङ्गलबार बुधबार सोमबार मंगलबार बुधबार 3टा बारमा शुद्ध पोषण ट्राई गर्नु पर्ला। ओम अम अंगारकाय नमः, ओम सोम सोमाय नमः, ओम बुम बुधाय नमः यी मन्त्रहरूको उच्चारण गर्नु। ओम बुम बुधाय नमः यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र तपाईँले यसले राम्रै गरेर लिएर जान्छन्। जम्प गर्छु म सिधा धनुराशितर्फ। धनुराशि जो व्यक्तिको यो भा भी भू धा फा ठा भे छ, उहाँहरूको न्वारानको नाम अक्षर यो रहेको छ भने यहाँहरूको धनुराशि भएको छ। वर्षको स्टार्टिङ गर्छु। वर्षको उत्तरार्धमा शिक्षा क्षेत्रमा प्रगति अलिकति हुने योग देखिरहेको छु। यसमा चाहिँ नि यहाँको राम्रो प्रगति भएर जाने योग छ। अनावश्यक यात्रा गर्नु पनि देखिन्छ। त्यत्तिकै कामै केही हुँदैन, काम पनि छैन, फुर्सद पनि छैन। यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै देख्न पाउँछ। तर यस्तै व्यक्तिहरूले के न के गरेर देखाउँछ। जो व्यक्तिहरू त्यत्तिकै बसिरहनुहुन्छ, वास्तवमा उहाँले के न के रिसर्च चाहिँ गरिराख्नु भएको रहन्छ। पदोन्नति विघ्न बाधा पर्नेछन्। योचोटि अलिकति विघ्न बाधाहरू देखिरहेको छु। यहाँको प्रमोसन पनि अलिकति टेन्सन तनाव चाहिँ अलिकति रहनेछ। राजनीतिक कार्यमा सफलता प्राप्त हुनेछन् र जग्गा जमिन सम्बन्धी व्यवसायमा प्रशासनिक अवरोध आउन सक्छन्। केही प्रशासनिक अवरोध आउने योग पनि परिरहेको छ। जग्गा जमिन सम्बन्धी तपाईँले व्यापार गर्नुहुन्छ भने धनुराशि भएको व्यक्तिको खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। अलिकति खर्च पनि हुने योग छ। ठाकुर शत्रुजी पनि आइदिनु होला नमन गर्न चाहन्छु। र नयाँ सम्बन्धी कार्यमा सफलता हात लाग्ला। विरोधीको सहयोग बनेर देखा पर्लान्, विरोधी सहयोगी बनेर देखा पर्लान्। असोज पुज चैत महिना लाभदायक रहनेछन् भने चोटपटक लाग्ने सक्ने भएकोले सचेत रहनु उचित हुनेछन्। वर्षको मध्यमा फलदायी रहनेछन्। अध्ययन अध्यापनमा सुधार आइ सफलता पाइनेछन्। बोलीको प्रभाव बढ्नाले मित्रहरू बढ्नेछन्। मातापिताको आशीर्वादले नयाँ कार्यको थाली हुनेछन् भने आफन्तको सहयोग पाइनेछन् भने सामाजिक कार्यमा व्यस्त भइनेछन् र प्रेम प्रभाव बढ्नुको साथै शत्रु पराजित हुने योग छ। यो वर्षभरि यहाँको छैन मिश्रित फल छन्, राम्रो पनि छन्, ठिकै पनि छन्। धनुराशि भएको व्यक्तिहरूको यहाँहरूको यो वर्षभरिको लकी नम्बर 3 4, लकी कलर पहेँलो। ओम घृणी सूर्याय नमः, ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः यी मन्त्रहरू जप पाठ गर्नुहोस्। बिहिबारको दिनमा, बुधबारको दिनमा, सोमबारको दिनमा शुद्ध भोजन खाइदिनु होला। म जम्प गर्छु मकर राशितर्फ। जो व्यक्तिको न्वारानको नाम जो जा जी खी खु खे खो गागी छन्, उहाँहरूको न्वारानको नाम यस्ता व्यक्तिहरूको राशि चाहिँ नि मकर राशि भएको छन्। सुरु गर्छु यहाँको वर्षभरिको फल गणना। अध्ययन अध्यापनमा खासै प्रगति नहोला। योचोटि स्टडीमा त्यति राम्रो प्रगति छन्। विश्वास पात्रबाट धोका हुन सक्छन्, अलिकति अप्ठ्यारो छन्। सन्तानको सहयोगले अधुरा काम पुरा हुनेछन्। जागिरमा यहाँको जागिर चाहिँ नि सरुवा हुने योग देखिरहेको सम्भावना छन्। प्रेम प्रस्ताव आउन सक्छन्। पारिवारिक सम्बन्धमा उतार चढाव आउने देखिन्छ। रोजगारीको नयाँ स्रोत फेला पर्ला। सामाजिक कार्यमा खर्च हुनेछन्। शत्रु सफल रहनाले कार्य बाधा पुग्न सक्छन्। सचेत रहनुहोला। वर्षको
सुरुमा अनावश्यक खर्च बढ्ने योग छ। तुलनात्मक रूपमा भदौ पुष महिना लाभदायक रहनेछन् भने बोलीको प्रभावले बढ्नेछन्। शैक्षिक प्रतिस्पर्धा कम्पिटिसनले विजय प्राप्त हुनेछन्। वर्षको मध्यमा फलदायी रहेको छ भने सामाजिक कार्यमा लगाव बढ्नेछन्। वैदेशिक रोजगारको दृष्टिले वर्ष शुभ रहनेछ। तपाईँको लागि यो वैदेशिक रोजगार राम्रो रहेको छन्। धेरै समयदेखि अल्झेको कार्यहरू सुचारू हुनेछन्। धेरै वर्षदेखि कामहरू रुकेको छ भने यसको लागि सुचारू गरिदिन्छ। अनामिका गाबाजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। इन्डिया चण्डीगढ हुनुहुन्छ, उहाँ पनि एस्ट्रोलोजर हुनुहुन्छ र ठुलो एउटा संस्था पनि खोल्नुभएको छ, नमन गर्न चाहन्छु। नमस्कार अनिमिका गाबाजी। अब यो मकर राशिको रहेको छ। यहाँको लकी नम्बर 8, लकी कलर कालो र यो वर्षभरि चाहिँ नि शनिबार, बुधबार र सोमबारको दिन शुद्ध भोजन गरिदिनुहोस्। यो मन्त्र जप्नु होला। ओम सम शनिश्चराय नमः, ओम बुम बुधाय नमः, ओम सोम सोमाय नमः। यी मन्त्रहरू उच्चारण गर्नुभयो भने तपाईँको लागि यो वर्षभरि अरू सुनमा सुगन्ध भएर जानेछन्। र अब स्टार्ट गर्छु यसपछि कुम्भ राशिको। गु गे गो सा सी सु से सो द यो अक्षरबाट जो व्यक्तिको नारायणको नाम स्टार्ट छन् उहाँहरूको राशि चाहिँ कुम्भ राशि। स्टार्ट गर्छु। वैशाख असार साउन महिना कष्टदायी हुनेछन्। आर्थिक रूपले भदौ पुष फागुन लाभदायी हुनेछन्। यो वर्ष उत्साहजनक तरिकाले काम सुरु हुनेछन्। सामाजिक कार्यमा प्रशंसा पाइनेछन्। स्वास्थ्यमा सुधार आउने देखिन्छ। रोजगारीको व्यवधान सामना गर्नु पर्ला। वर्षको सुरुवातमा शुभ हुनेछन् भने जिम्मेवारी थपिनेछन्। वैदेशिक रोजगारको कृषि कार्यमा लाभ हुनेछन् भने भूमि वाहन किन्ने योग छ। भूमि र वाहन किन्नुहुनेछ, अलिकति विचार चाहिँ पुर्याउनु होला। मातापिताको सहयोगले महत्त्वपूर्ण कार्य बन्नेछन्। रोजगारीको नयाँ अवसर प्राप्त हुनेछन्। नयाँ अवसर प्राप्त हुने योग पनि देखिरहेको छु। जडीबुटी सम्बन्धी काममा सफल भइनेछन्। यो चाहिँ तपाईँले जडीबुटी सम्बन्धी कुनै पनि कार्य गर्नुभयो भने त्यसमा सफलता पाउने योग देखिरहेको छु। न्यायिक कार्यमा प्रशासनिक अल्झन आउने भए पनि सफलता पाइनेछन्। वर्षको उत्तरार्धमा अध्ययन अध्यापनमा सफलता पाइला र अलिकति पछि गएर सफलता पाउने योग पनि देखिरहेको छु। यहाँहरूको यो वर्षभरिको लकी नम्बर 8, लकी कलर कालो र सेम मकर राशि जस्तै। ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सोम सोमाय नमः। यी मन्त्रहरू उच्चारण गर्नुहोस्। यहाँहरूको लकी कलर योचोटि 8 रहेको छ। अनिमिका गाबाजीलाई पनि म नमन गर्न चाहन्छु। 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र लास्ट नट द लिस्ट भने जस्तो मीन राशि। मीन राशिको जो व्यक्तिको नारायणको नाम दी दु थ भ गे दे दो चा ची छन् यस्ता व्यक्तिहरूको राशि चाहिँ नि मीन राशि भएको देखिन्छ। र नारायणको नाम यहाँको पक्कै पनि यी अक्षरहरूबाट छ भने मीन राशि छ। अनिता राणाजी आइसक्नु मलाई पनि नमन गर्न चाहन्छु र ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। अनुसन्धानमा मतलब रिसर्च गर्ने सब्जेक्टमा कार्य सफलता मिल्नेछन्। अनुसन्धानमा कार्यमा सफलता मिल्ने योग परेको छ। अनावश्यक खर्चले वृद्धिले आर्थिक सङ्कट निम्त्या होला। अलिकति अनावश्यक खर्च पनि हुने योग देखिरहेको छ। त्यसले गर्दा टेन्सन तनाव हुनेछन्। कृषिबाट अपेक्षित लाभ हुनेछन्। अलिकति कृषि सम्बन्धी काम कुनै पनि कनेक्टेड काम छ भने काठसँग कृषिसँग कनेक्टेड काम छ भने त्यसमा लाभ हुने योग छ। वैदेशिक यात्रामा प्रशासनिक अवरोध आउन सक्छन्। अलिकति टेक्निकल एररहरू आउन सक्छन्। यो वर्ष पूर्वार्ध र मध्य मिश्रित फलदायी छन्। ठिकै योग छन् हैन, ठिकै योग छन्। अध्ययन अध्यापनमा मन जानेछन्। जागिरमा पदोन्नतिको साथै स्थान सरुवा हुने योग पनि परेको छन्। र प्रेममा अविश्वास बढ्नाले मनमुटावको स्थिति रहला। अलिकति टेन्सन तनाव पनि हुनेछन् जो व्यक्ति लभ लाइफमा हुनुहुन्छ, विशेष गरी मीन राशि भएको व्यक्तित्वहरूको लागि। र मनमुटाव स्थिति रहला। औद्योगिक उत्पादनमूलक कार्यमा सन्तुष्टि मिल्नेछन्। यदि तपाईँ बिजनेस व्यापारमा हुनुहुन्छ, औद्योगिक क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई राम्रो भएर जाने योग छ। मनमा उत्साह बढ्नेछन्। उमङ्ग जहिले पनि केही न केही एउटा उमङ्ग चाहिँ भइराख्नेछन्। दाम्पत्य जीवनमा उतार चढाव आउने योग छन्। अप एन्ड डाउनको योग छ। सामाजिक मान सम्मान बढे पनि शत्रुले गर्दा चिन्ता पनि बढ्न सक्छ। कहिलेकाहीँ आफूले जति नै राम्रो गर्न खोजे पनि, जति नै राम्रो गरिराखे पनि त्यत्तिकै कुरा काट्नेहरू, कुरा तान्नेहरू, उनीहरूलाई कामै नभएर पनि तपाईँको कुरा तानिराख्ने जाने यस्ता व्यक्तित्वहरू छन्। तपाईँहरू कतिजना एउटै फिल्डमा हुनुहुन्छ, तपाईँ मार्केटिङमा हुनुहुन्छ भने अर्को मार्केटिङ छ, दुईजना इगो प्रब्लम चाहिँ भइरहेको हुन्छ। तर तपाईँहरू यो बुझ्नुहोस्, यहाँ जे छ त्यही हुन्छ भने जब आफ्नोमा जे छ भने अरूमा टाउको किन देखाउनु पर्यो। आफूले आफ्नो 100% दिउँ न। आफूले जानेको बुझेको गरेको कुरामा सफलता प्राप्त गरे भइहाल्यो नि। अरू दिन हामीलाई किन कम्पिटिसन। समिता साहब मेरो दिदी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु र ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। र चाहिँ दाम्पत्य जीवन उतार चढाव हुनेछन्। सामाजिक मान सम्मान बढे पनि शत्रुले गर्दा अलिकति चिन्ता चाहिँ बढ्ने योग छ। शैक्षिक क्षेत्रमा सम्मान पाइनेछन्। योचोटि शैक्षिक क्षेत्रको लागि राम्रो छ। मोना शर्माजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। सनिता श्रेष्ठजी पनि उहाँलाई पनि नमन गर्न चाहन्छु। ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। बेगम केसी पनि आइसक्नु, उहाँलाई पनि नमन गर्न चाहन्छु। र वर्षको मध्य र अन्त्यमा चोटपटक लाग्न सक्छ। अलिक चोटपटक लाग्ने योग छ। अलिकति विचार चाहिँ पुर्याउनु पर्ने जरुरी छ। वर्षको अन्त्यमा स्वास्थ्यमा समस्याले सताउला। अन्त्यतिर अलिकति हेल्थ प्रब्लम चाहिँ हुनेछन्। यसमा विचार चाहिँ गर्नुपर्छ। आर्थिक दृष्टिले भदौ पुष माघ चैत महिना लाभदायक रहनेछ। यो महिनाहरू तपाईँको लागि लाभदायक रहनेछ। लकी नम्बर यो वर्षभरिको 3, 4, लकी कलर पहेँलो र बिहिबार बुधबार र सोमबारको दिनमा शुद्ध भोजन। ओम ब्रिम बृहस्पते नमः, ओम बुम बुधाय नमः,
ओम सोम सोमाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोला र यो वर्षभरि नै गर्नुहोला। राहु केतु पनि गर्नुहोला। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुभयो भने सुनमा सुगन्ध अरू राम्रो भएर जाने योग छ। यी त भए तपाईँहरूको वर्षभरिको मेष राशिदेखि मीन राशिहरूको। राशिले जे जस्तो भनोस् र हामीले हाम्रो मनोबल चाहिँ नै छोड्नु हुँदैन। यो अहिले कोभिड-19बाट पनि लडेर अगाडि बढेर हामी जानै पर्छ। अब क्वेसन हुनसक्छ, गुरु यहाँ तपाईँले शनिको कुरा गर्नु भएन, 7.5 कुरा गर्नु भएन। पक्कै पनि 12वटा राशिमा 8वटा राशिलाई 2.5 र 7.5 लागि नै राख्छ। 12वटा राशिमा 8वटा राशिलाई 2.5 र 7.5 लागि नै राख्छ। वर्षभरि अनन्तकालसम्म हो यो आज गर्ने भोलि हुने भन्ने होइन। यसको लागि हामीले के गरिदिनु पर्यो? ओम सम शनिश्चराय नमः, यी मन्त्र उच्चारण गरिदिनुहोस्। थपिदिनुहोस् एउटा मन्त्र। शनि आफै कन्ट्रोल भएर जान्छ। शनि आफै कन्ट्रोल भएर जान्छ। तपाईँको नेगेटिभ एनर्जीलाई मैले त्यही मोनोटोनस गरिदिएँ भने त कन्ट्रोल भएर गयो नि त। ऊ के गर्नै पाएन, उसले ऊ थकित हुन्छ। त्यस कारणले गर्दाखेरि यो काम गर्न सकिन्छ। फेरि पनि यहाँहरूलाई यो वर्षभरिको 2077 सालको हार्दिक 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 मङ्गलमय शुभकामना भन्न चाहन्छु। त्यो हिम्मत, त्यो बल, त्यो लिएर आउँ, हामी लडेर अगाडि बढ्न सक्छौँ। र मैले सक्दोभन्दा सक्दो मैले कोसिस गर्नेछु। हरि नेपालीजी पनि आइसक्छु, नमन गर्न चाहन्छु उहाँलाई कार्यक्रममा। र चाहिँ मेष राशिदेखि मीन राशिसम्म यो मैले वर्षभरिको फलमा गरेको छु। यो मैले मेरो पेजमा र मेरो आफ्नो ओन साइटमा पनि राखिदिएको छु। दुवै साइटमा छ, यहाँहरूले कहीँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँहरूले यसअनुसार फलो पनि गर्न सक्नुहुन्छ। योसँग कनेक्ट हुनु त धेरै कुरा हुन्छ। एक लेख्ने हो भने मेष राशिको एउटा लेख्ने हो भने 5 पानाले पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि अश्विन राजुले लेखिदिनुहुन्छ, हाम्रो देशको कन्ट्रीको के छ भनेर भन्दै हुनुहुन्छ। वर्षभरिको यो देशको कन्ट्रीको के छ भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि बुध राजा छन् भने मन्त्री चन्द्रमा छन्। यसले गर्दाखेरि अलिकति यो वर्षभरिको हेर्ने हो भने बुध राजा र मन्त्री चन्द्रमा, यो देशको राशि वृश्चिक राशि हो। यिनको स्वामी मङ्गल हो, तर यिनको वृश्चिक राशिको चन्द्रमा नीचको नीच नै छन्। विशेष गरी स्वास्थ्य क्षेत्रमा अलिकति विशेष गरी यो चाहिँ मनको कारक ग्रह हो चन्द्रमा। मनको कारक ग्रह चन्द्रमा भएको कारणले गर्दाखेरि हामीले बलियो रूपमा यसमा हिँड्नुपर्ने जरुरी हुन्छ र बलियो रूपले अगाडि सार्नुपर्ने जरुरी हुन्छ। वर्षको सुरु पनि आज सोमबारको दिनबाट नै भएको छ। त्यस कारणले ओम सोम सोमाय नमः गणेश भगवानको मन्त्र उच्चारण गरेर सुरु गर्नुहोस्। हेर्ने बस्ने कुरो नै सुन्ने कुरो हुँदैन। अलिकति वर्षभरि योचोटि चाहिँ ब्याङ्किङ सेक्टर, सेयर मार्केटको उताप चढाव देखिरहेको छु। चिसो रोगले सताउने योग पनि देखिरहेको छु। त्यस कारणले गर्दाखेरि यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। राजनीतिक क्षेत्र पनि धेरै उताप चढाव हुने योगहरू देखिरहेको छु। र विशेष गरी चाहिँ इलिगल काम गर्ने व्यक्तिहरूको लागि यो वर्ष होइन। तपाईँहरू इलिगल कामै नगर्नुहोस्। र ठुल्ठुलो व्यक्तिहरूले पनि अलिकति यो वर्ष चाहिँ त्यति, यदि तपाईँ व्यापारसँग कनेक्टेड हुनुहुन्छ भने अलिकति व्यापारमा एकचोटि ब्यालेन्स रूपले अगाडि बढ्नुहोस्। यो कुरालाई विचार चाहिँ गर्नुपर्ने हुन्छ। र मैले भनिहालेँ, नेपालको राशि वृश्चिक राशि, स्वामी मङ्गल भयो, तर चन्द्रमा नीचकै नीचै छ। चन्द्रमा मनको कारक ग्रह, मन भावे चन्द्रमा मनको कारक भनेर हामीले मन ठुलो बनाउनु पर्ने एकदमै जरुरी छ। अरूको कुरा काट्ने, अरूको फिजुल चिजमा हामी ध्यान दिने, यतातिर ध्यान नदिउँ। हामी हाम्रो कार्यलाई ध्यान दिउँ र यसमा सफलता प्राप्त गरौँ। त्यस कारण यो कुरालाई हामीले विचार चाहिँ पक्कै पनि पुर्याउनु पर्ने हुन्छ। यो वर्षभरि यहाँहरूको राम्रो होस्, राम्रो तरिकाले अगाडि बढोस् र उन्नति प्रगति होस्। र अहिलेको यो स्टेजबाट, किनभने कार्यक्रममा हामीले अहिले सुन्ने गरिरहेको छु, लगभग यो लकडाउन पछिको अवस्था, धेरै व्यक्ति, धेरै एस्ट्रोलोजरहरूले यो किताबमा यो लेखेको छ, उसमा यो लेखेको थियो, यो यसमा यो लेखेको थियो भन्नुभन्दा पनि अहिले के गर्ने यतातिर ध्यान दिनु पर्यो। जे लेखेको थियो त्यो तपाईँले पहिले भन्नुभएको थियो, थिएन, त्यो पछिको कुरा हो। अहिले धेरै व्यक्तिले घटना घटिसकेपछि आएर यस्तो लेखेको छ, उस्तो लेखेको थियो, यो थियो, यो छ, यस्तो छ भन्ने भन्दा पनि यसबाट अब कसरी कन्ट्रोल हुने, घटना त घटिसक्यो, हुनु त भइसक्यो। अब यसमा कुरामा हेर्ने बस्ने कुरो नै सुन्ने कुरो आउँदैन। यहाँ यो लेखेको थियो, ठिक छ, त्यहाँसम्म सम्मान कुरा छ। अब यसलाई कन्ट्रोल कसरी गर्ने, यो कुरामा हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। यसको लागि म पक्कै पनि आज बेलुकासम्म या भोलिसम्म मेरो एउटा लेख आउँदैछन्, त्यो पनि हेर्न चाहिँ नबिर्सनु होला। र त्यसमा मैले केही मन्त्रहरू पनि लेखेको छु। मैले इभेन त्यो मन्त्र चाहिँ मैले राति 12 बजेर 3-4 मिनटमा मैले लेखेर पनि मेरो पेजमा राखेको छु। त्यो मन्त्रको उच्चारण गर्नुहोला र त्यो मन्त्र
पावरफुल मन्त्र हो, त्यसलाई उच्चारण गर्नुभयो भने त्यसले केही हदसम्म आफूलाई कन्ट्रोल पनि गरेर लिएर जान्छ। मन्त्रले हामीलाई कुनै विकार चाहिँ नि गर्ने होइन, यो कोसिस चाहिँ हामी गरौँ र यसको बारेमा लेख पनि मेरो आउँदैछन्, बेलुका या भोलिसम्म यो चाहिँ नि आउँछन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। आज मैले सक्दोभन्दा सक्दो यहाँहरूको राशिफल चाहिँ नि म एउटा दुईवटा चाहिँ नि लिनेछु, किनभने आज स्टार्टिङ डे हो। स्टार्टिङ डेबाटै मैले चाहिँ नि यो 2जना जतिको म चाहिँ नि 1जनादेखि 2जना जतिको म राशि यहाँहरूको जन्मसाल महिना गते चाहिँ म लिनेछु। यहाँ धेरै व्यक्तिले लेखिरहनु भएको छ, सर मेरो प्रेडिक्सन गर्नु न, सन्तोष पाण्डेजी लेख्नुहुन्छ, धेरै व्यक्तिले लेख्नुभएको छ। म उहाँहरूको एक लिन्छु, किनभने मैले सुरुमै भनेको थिएँ म 1-2जनाको लिन्छु भनेर। र चाहिँ नि मैले आज चाहिँ नि सुजिता ताम्राकार जो हिजो चाहिँ उहाँले पठाउँदा पनि उहाँले भ्याउनु भएको थिएन, म उहाँको चाहिँ लिदिन गइरहेको छु। त्यसपछि कृष्णजीको म 2जनाको जतिको लिन्छु होला आज, र अरू पनि भयो भने म लिने कोसिस चाहिँ गर्नेछु। 2075 सालको 9 महिनाको 17 गते भन्नुभएको छ, 12:04 यो दिउँसोको जन्म रहेको छ र 12:04 रहेको छ, आफ्टरनुनको वीरगञ्ज रहेको छ। र उहाँको म फल गणना गर्न गइरहेछु। हेल्थ, एजुकेसन, करियर अनि फ्युचरलाई के गर्दा राम्रो होला भनिदिनु होला गुरुजी मेरो सुजिताजी। पक्कै पनि यो टाइम हो 75 साल भनेपछि भर्खर 2 वर्ष पुग्नुभयो र यो एउटा प्लेटफर्म हो। तपाईँले जस्तो कुरा देखाउनुहोस् उसको बडीमा पञ्चतत्त्व त्यस्तै जान्छ। हाम्रो बडीको पञ्चतत्त्वसँग प्रकृतिको पञ्चतत्त्व मिल्नुपर्ने एकदमै जरुरी छ र यसमा विशेष गरी आमा बुवा टिचर समाजले ठुलो असर पार्छ। यसलाई हामीले विचार चाहिँ गर्नुपर्ने हुन्छ। बाल्यकालको 6 वर्ष चाहिँ जो व्यक्तिको बालबच्चा जन्मनु भएको छ भने छोराछोरी जन्मनु भएको छ 6 वर्षसम्म विशेष रूपले ध्यान दिनु होला, ध्यान दिएर अगाडि हिँड्नुपर्ने जरुरी हुन्छ। पौष कृष्ण पक्षको एकादशी तिथि राशि तुला, स्वामी शुक्र नक्षत्र विशाखा नक्षत्र बृहस्पति नक्षत्री गण राक्षसगण मंगलबारको जन्म, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नको स्वामी बृहस्पति भए यिनी आफ्नो स्थानबाट भाग्य स्थानमा गएर विराजमान छन्, अति नै राम्रो छन्। वृश्चिकको घरमा छन्, स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ, भाग्यमानी छन्। आफ्नो स्वरूपले आफ्नो हिम्मतले आफ्नो बलले अगाडि बढ्ने योग पनि देखिरहेको छु। माङ्गलिक योग छ, कडक स्वभावको हुनेछन्। बुधादित्य राजयोगको सम्मान पनि पाएको छन् र 6 वर्ष 6 महिनासम्म विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी छ। यसको लागि एउटा चन्द्र यन्त्र पाइन्छ, त्यो चन्द्र यन्त्र हामीले बनाउनु पर्ने हुन्छ। चन्द्रमा आकारको हुन्छ, बडा राम्रो रामबान रूपले काम गर्छन्, रामबान रूपले काम गर्छन्। यी यन्त्रहरू त हो नि, चस्मा के हो यन्त्र त हो, क्यालकुलेटर के हो यन्त्र त हो नि, राम्रो काम गर्छन् यसले। यसरी गरेर हेर्नुहोस् र चाहिँ यो चाहिँ धारण चाहिँ छिटेभन्दा छिटे गराउनुहोस्। र यिनको आमाले विशेष गरी यिनको आमाले शुक्रबार सोमबार र मङ्गलबारको दिनमा शुद्ध भोजन खाइदिनुहोस्। ओम सोम शुक्राय नमः, ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यसले राम्रो रूपले काम गरेर लिएर जानेछन्। विशेष गरी ध्यान के दिनु होला भने सुजिताजी, छोरो आर्मी पुलिस सेना अनुसन्धान सशस्त्रमा जाने योग छ। यतातिरको क्षेत्र यिनको लागि राम्रो हुनेछ, या यो क्षेत्र पढाउनु भएन भने टेक्निकल साइडको क्षेत्र पनि यिनलाई राम्रो हुन्छन्। जस्तो इन्जिनियरिङ आइटी सेक्टरको किरा हुनेछन्, भयङ्कर ठुलो किरा हुनेछन्। आइटी सेक्टर यिनी अगाडि बढ्नेछन्, शिक्षा क्षेत्र राम्रै हुन्छ। अलिकति सन्किनेपन हुनेछन्, मङ्गलको अग्नितत्त्व लग्नमै छन्, झनक्क भनेकै सेकेन्ड कुरामै रिसाइहाल्ने जस्तो हुनेछन्। यो कुरामा विचार गर्नुपर्ने जरुरी छ। र अहिले महादशा पनि जीवनमा यहाँको चलिरहेको छ। महादशा बृहस्पतिको महादशा यतातिर धान्ने छन्, स्वामी पत्नी चलेछन्, जो कि ठिकठाकै योग परेको छ। बृहस्पतिको 91 सालसम्म, धान्यको 78 सालसम्म जप पाठ लगाउनु होला। पौष कृष्ण पक्षको एकादशी तिथिमा राशि तुला, तुला राशि भएको व्यक्तित्वको लागि लक्की नम्बर 7, लक्की कलर सेतो, लक्की बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र सोमबार बाहेक सम्पूर्ण बार राम्रो देखेको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले मेसेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र हनुमान चालिसाको पाठ गर्न चाहिँ नबिर्सनु होला। हनुमान चालिसा पाठ गरेर छोरालाई सुनाउनु चाहिँ होला, यसो कानमा चाहिँ छोरीलाई चाहिँ यसो कानमा चाहिँ सुनाउनु होला। यो कुरा चाहिँ गर्नु होला, यसमा ध्यान चाहिँ दिनुपर्ने एकदमै जरुरी छ। यो कामलाई पहिलो रूपले अगाडि बढाउनु होला। कार्यक्रममा मेसेज गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि वर्षको आज पहिलो दिन सबैजना आफ्नो घरमै मनाइराख्नु भएको छ होला, घरमै बसेर अगाडि बढी पनि राख्नु भएको छ होला, के गर्छु भन्ने सोच पनि छ होला, के भयो यस्तो भनेर मनमा धेरै सोचहरू पारेर बसिराख्नु भएको होला। मन तातो पानी पिउनुहोस्, दिनमा 4-5 चोटि, भेपर लिनुहोस् दिनमा 4-5 चोटि, दिनमा 2 चोटि गार्गल पनि गर्नुहोस्। यो कुरालाई आई लभ योर सो भनेर भन्दै हुनुहुन्छ। होम प्रसादजी हुनुहुन्छ, दाहाल युवराज आई लभ योर सो भेरी मच गुरुजी भनेर भन्दै हुनुहुन्छ। नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद। अमिरा श्रेष्ठजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँलाई पनि नमन गर्न चाहन्छु। र चाहिने मलाई कृष्ण पोखरेलजीले पनि गुरु हजुर त लकडाउन खुलेपछि पनि लाइभ प्रोग्राम चलाउनै पर्यो, किनकि हजुरसित 1 घन्टासँगै हुन पाए जीवन नै
बढा लिन्छ जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँहरूको यो मिठो शब्दको लागि यसले अलिकति अरू हिम्मत बढाउँछन्। तपाईँ जस्तै हो म पनि, र मेरो पनि जीवनमा दुःख छन् सुख छन्, तर मैले दुःखलाई दुःखै मानिनँ। यो बाल्यकालदेखि नै मैले चाहिँ नि आफ्नो जब मैले स्मरण आयो तबदेखि नै मैले दुःखलाई दुःख नै मानिनँ। यसलाई चाहिँ नि मैले सुखै भनेर अगाडि बढाएँ। बाबा आमा होइबक्सिन्न, उहाँ होइसिन्न मसँग अहिले जीवनमा। बाबा आमा पछिको यो जीवन बढ्दैछौँ, श्रीमान श्रीमती हामी अगाडि बढ्दैछौँ, कोसिस गर्दैछु। प्रत्येक दिनलाई म च्यालेन्जको रूपमा लिन्छु। प्रत्येक दिन धेरै व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूको कुराकानी पनि सुन्छु। कसैले राम्रो रूपले भन्नुहुन्छ, कसैले नराम्रो रूपले भन्नुहुन्छ। जो व्यक्तिले नराम्रो रूपले भन्नुहुन्छ उहाँलाई धेरै माया गर्छु म, अरू पनि धेरै माया गर्न कोसिस गर्छु, अरू धेरै टेक केयर गर्न कोसिस गर्छु। मेरो सधैँको कामै यही रहेको छ र जीवनको लगभग 35 वर्ष जति मैले यसकै कुरामा अध्ययनमै बिताइदिएँ। यही अध्ययनमा मेरो यो जीवन सङ्घर्ष, म जीवनको अनन्त कालसम्म यसमै बिताउँछु र रिसर्चलाई नै अगाडि बढाउँछु। प्रभात कर्णजी पनि आइसक्नु छ, मलाई नमन गर्न चाहन्छु। एयरपोर्टमा हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ। त्यस कारण कृष्णजी, यहाँको यस्तो मिठो शब्दको लागि धेरै धेरै धन्यवाद। र चाहिँ म अगाडि बढाउँदैछु। कृष्णै पोखरेलजीको छ, उहाँको छोरोको, कान्छो छोरोको बारेमा उहाँले मेसेज पढ्नुभएको थियो र उहाँको मैले लिइहाल्छु। विक्रम श्रेष्ठजी पनि हुनुहुन्छ र पङ्कज जयसपालजी पनि हुनुहुन्छ, सन्तोष पाण्डेजी पनि हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। र चाहिँ नि म चाहिँ अब स्टार्ट गर्दैछु। कृष्ण पोखरेलजीले पठाउनु भएको छ, कान्छो छोराको छ, चिनाको नेम गिरिराज पोखरेल भन्नुभएको छ। उहाँको जन्मसाल महिना गतितिर म जान्छु। सबभन्दा पहिले 57 सालको जन्म भन्नुभएको छ। 5 महिनाको 26 गते भन्नुभएको छ र जन्म समय उहाँले भन्नुभएको छ 3:12 दिउँसोको जन्म हो, 3:12 जन्मस्थान काठमाडौँ भन्नुभएको छ। हेल्थ, स्टडी, करियर, जब यही त हो नि, किनभने यो एजै त्यही हो उहाँको। 2057 साल 5 महिनाको 26 गते दिउँसोको 3:12 भन्नुभएको छ र PM भन्नुभएको छ काठमाडौँको। भाद्र शुक्ल पक्षको त्रयोदशी तिथि, राशि मकर, स्वामी शनि, नक्षत्र घनिष्ठ नक्षत्र, मङ्गल, नामश्री गी, गण, राक्षसगण, सोमबारको जन्म, लग्न छैन, मकर लग्न परेको छ। लग्नको स्वामी शनि गएर आफ्नो स्थानबाट पञ्चम भावमा गएर विराजमान छन्। यसको विराजमान छन्। लग्न 0.5 डिग्रीको लग्नको मालिक शनि गएर 6.5 डिग्रीमा गएर विराजमान छन्। माङ्गलिक योग पनि परेको छ र वैधव्य योग पनि परेको छ। अहिले चाहिँ अलिकति अप्ठ्यारो छ, पार्ने छैन, अलिकति विचार गर्नुपर्ने छ। कृष्ण पोखरेलजी कान्छो छोरालाई अलिकति विचार गर्नुपर्ने छ। यिनी माङ्गलिक छन् र यो अष्टभावमा गएर विराजमान भएपछि यो डबल होइन, ट्रिपल माङ्गलिक भएर जान्छन्। ट्रिपल माङ्गलिक भनेको के? मलाई धेरै क्वेसन पठाउनु भएको छ। गुरु डबल माङ्गलिक भन्नुहुन्छ, सिङ्गल माङ्गलिक भन्नुहुन्छ, ट्रिपल माङ्गलिक भनेको के? मेरो सानो इक्जाम्पल दिन्छु है त। मान्नुहोस् यो कपी हो, यसको वेट मान्नुहोस् 1 किलो छ। सपोज एकछिनलाई मान्नु यिनको वेट 1 किलो छ भने यो 1 किलो वेटको माथि अर्को 1 किलो राख्यो भने कति हुन्छ? 2 किलो हुन्छ। फेरि अर्को राख्यो भने कति हुन्छ? 3 किलो हुन्छ। वेट धेरै भयो, मङ्गलको अग्नि तत्त्वको एलिमेन्ट धेरै मात्रामा भयो, जो कि डबल होइन ट्रिपल माङ्गलिक भयो र जसले गर्दाखेरि अलिकति जोखिमपूर्ण काम, बोल्दै नबोल्ने, बोलेपछि झडक्क हुने यस्ता स्वभावहरू हुनेछन्। तर चन्द्रमा लग्नमा छन्, चिसो रोगले पनि सताउनेछन्। बृहस्पति र शनि टेक्निकल माइन्डको हुन्छन्। यस्ता व्यक्तिहरूलाई इन्जिनियर बनाउन सक्नुभयो भने या इन्जिनियर सेक्टरमा यिनी गइदिने हो भने ठुलै रिसर्चर बन्छ। चाहन्थ्यो यो विपरीत राजयोग पनि यो मङ्गल अष्टको सूर्यको घरमा छ। डबल अग्नि तत्त्वहरू छन् यहाँ। यो विपरीत राजयोग पनि यस्ता व्यक्तिहरू धेरै युनिक हुने गर्छन्। अति नै आँटिलो हुन्छन्, अति नै आँटिलो हुन्छन् र लग्नको चन्द्रमाले कहिलेकाहीँ भित्र एक किसिमको डरले पनि सताइरहेको हुन्छ। दुईवटा कुरा छन्। यो कुरा दुईवटा कुरा हो। जस्तो म सानो इक्जाम्पल दिन्छु। हामीले आटालाई या कुनै पनि मैदालाई, पिठोलाई हामीले सुरुमा त्यो के हुन्छ? छलौटीमा हुन्छ। त्यसलाई चाहिँ हामी पानी हालिसकेपछि मुझ्दै जान्छु। पछि पहिले सुरुमा गिलो हुन्छ, पछि त्यो कडा हुँदै जान्छ। यो कुरा मङ्गल र सूर्य त्यस्तै नै हुन्। चन्द्रमासँगको युक्तिको चन्द्रमा पनि त्यस्तै नै हुन्। मङ्गल र सूर्यले त एकदम कडा बनाए, तर चन्द्रमाको कारणले भित्रबाट अलिकति डराउने पनि देखाउँछ। यो कुरामा विचार चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। मङ्गलबार आइतबार जीवनको अनन्तकालसम्म शुद्ध भोजन, ओम अङ्गारकाय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ क्वेसन त्यहाँ एन्सर छ, तर ठिक क्वेसन ठिक एन्सर चाहिँ हुनु पर्यो। त्यस कारणले यो काम गर्नु। यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नु। जीवनको अनन्तकालसम्म यी बाबुले गराउनु पर्यो। प्र्याक्टिस मेक द म्यान पर्फेक्ट। कोसिस गराउनु न, ट्राई गराउनुहोस् न। पेट यहाँलाई दुख्यो भने दबाई कसले खाने? यहाँले कि छोराले?
यहाँले खानु पर्यो नि। त्यस कारणले आफ्नो काममा आफै गराउनु पर्ने जरुरी हुन्छ। सुरुमा अलिकति दुःख देखिए राम्रो, दुःख भनेको काम अराकै राम्रो, त्यो पछिसम्म गएर काम गर्छ। यो काम गर्नु पर्यो। 28 वर्ष 8 महिनाभन्दा यता पहिले विवाह छैन। सप्तम स्थान र अष्टम स्थानको मागले केटी खोजेर नै विवाह गराउनु होला। मैले भनिहालेँ जब सेक्टरमा यी सेक्टरहरू यिनको लागि राम्रो छ, टेक्निकल सेक्टरहरू यिनको लागि अति नै गएर राम्रो भएर जाने योग देखिरहेको छु। र यसमा चाहिँ नि विचार चाहिँ पुर्याउनु पर्ने जरुरी देखिन्छ। र पूर्णिमाको दिनमा शुद्ध भोजन अहिले महादशा यिनको जीवनमा चलिरहेको छ, महादशा यिनको जीवनमा चलिरहेको छ, राहुको महादशा चलिरहेको छ भने योग नि त्यसमा यिनको जीवनमा चलिरहेको छ अहिले। उल्का 2077 साल 5 महिना 26 गते लेखेर आउनुहोस्, त्यसपछि गोल्डन समय यिनको जीवनमा आउनेछन्, धेरै अगाडि बढ्नेछन्, अचम्म कुराहरू सुनाउनेछन्। यी कुराहरूमा ध्यान दिनुपर्ने जरुरी छ। राहुको 80 सालसम्म, उल्काको 77 सालसम्म जप पाठ लगाउनु होला। राहु र उल्काको जप पाठ लगाउनु। यिनी बाबा आमासँग अलिक कमै बस्नेछन् सुरुमा, पछि बिचमा चाहिँ फेरि रहनेछन्, फेरि पिन्ने हट्नेछन्। योग देखिरहेको छ। विष्णु दशमी राजयोग छ, नीच भङ्ग राजयोग पनि बनेको छन् र अलिकति पैसा खर्च हुने योग पनि देखिरहेको छु। करियर जब यिनको लागि राम्रो हुन्छ। यस्ता व्यक्तिहरू व्यापार जागिर गर्दैन, व्यापार गर्छन्, व्यापार गरेर यस्ता व्यक्तिहरू अगाडि बढेर जान्छन्। राहुको 80 सालसम्म, उल्काको 77 सालसम्म जप पाठ लगाउनु होला। भाद्र शुक्ल पक्षको त्रयोदशी तिथिमा जप पाठ लगाउनु होला। राशि मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 लकी कालो लकी बार छ। कुण्डलीको हिसाबले हेर्ने हो भने बिहिबार, शनिबार र बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले मेसेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र धेरै व्यक्तित्वहरू आइसक्नुभएको छ। लगभग म अब जाने समय पनि भइसकेको छ। मैले हिजो नै भनेको छु, युनिस अर्यालजी उहाँ युएसबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ र नर्सिङ पेसासँग आबद्ध पनि हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ, धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नमन गर्न चाहन्छु, ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु यहाँलाई। र यु आर अ ग्रेट आइडियल पर्सन भनेर भन्दै हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र चाहिँ नि पक्कै पनि म चाहिँ नि यहाँको एकजना हुनुहुन्छ हाम्रो उहाँ दाहाल युवराजी, म तपाईँको भोलि चाहिँ दाहाल युवराजी लिनेछु। मलाई फेसबुकमा मेसेज चाहिँ पठाइदिनु होला, थ्याङ्क यू गुरु भनेर भनिदिनुहुन्छ। समय लगभग सिद्धिसकेको छ। आज नयाँ साल, नयाँ दिन, नयाँ उमङ्ग, नयाँ कुरा, नयाँ चिज। हुन त अहिले हामी सबैजना घरमै छौँ, तर आज कोसिस गरौँ यो वर्षभरि हामीले के गर्ने एउटा टास्क पनि बनाउँ अलिकति। र यसमा कोसिस गरौँ आज कसरी वर्ष काट्ने। किनभने ग्रह फलले जे बताउने भनेको त्यो त फल गणना हो। प्रत्येक गुरुको प्रत्येक फल गणना आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो सिद्धान्तले आफ्नो आफ्नो कुराहरू फरक पर्न सक्छन्। हरेकले हरेक सिद्धान्तलाई फलो गर्छ भन्ने जरुरी छन्। धेरै धेरै सिद्धान्तमा छन्। नाडी ज्योतिष छन्, पराशर छन्, भृगु छन्, केपी पद्धति छन्, लाल किताब छन्, अरू पनि धेरै तरिकाले मान्छेहरूले फलगणना गरिराखेका हुन्छन्। तर मैले के भन्छु भने यो कुरामा चाहिँ नि विचार चाहिँ गर्नु पर्यो। गर्नु के पर्यो भने मैले मेरो जीवन, किन व्यक्ति त आफै हो नि त। तपाईँ यो जुन मेसेज पठाइनुहुन्छ तपाईँहरू सबै व्यक्तिगत आफ्नो रूपले आफै त हो नि, होइन र? वर्षभरि हामी कोसिस गरौँ न। आज एउटा प्रण लिउँ न, अब सोच पारौँ न कि म वर्षभरि कुरा कसैको काट्दिनँ, म कसैको लागि कुरा काट्न जान्दिनँ, कसैको म खुट्टा तान्दिनँ। मलाई मेरोदेखि मतलब छ। म कतिपय कुराहरू सुधार्नु पर्ने छ। म नर्मल बन्न चाहन्छु, म एबनर्मल बन्न चाहदिनँ। म रिसाउने, सन्किने, फन्किने, रन्किने, झन्किने र सबभन्दा ठुलो शङ्का गर्ने बानीलाई हटाउँछु। यो वर्णन गरौँ न। म खानपिन राम्रो खान्छु, मेरो इम्युन सिस्टम बलियो बनाउँछु। यो समयले यो सिकाइरहेको छ, सिकौँ न। म देशलाई साथ तिर्छु, देशलाई ट्याक्स तिर्छु, देशलाई अगाडि बढाउँछु। देश अगाडि बढे पो हाम्रो पासपोर्ट पनि अनएरेबल भिजामा वर्ल्ड वाइड जान्छ। त्यही नभएर त नपाएको त हो नि। सोचौँ त, युएसको मान्छे, अरू देशको मान्छे, कहीँको पनि मान्छे, कुनै पनि तरिकाको मान्छे, ऊ जस्तै तरिकाको किन नहोस्, क्रिमिनल रेकर्ड छैन भए कुनै पनि तरिकाको मान्छे किन नहोस्, हाम्रो देशमा अनएरेबल भिजामा आउँछ। हामीले त्यही इन्टरभ्यू दिन जाँदाखेरि जस्तै व्यक्तित्व किन नहोस्, त्यो 1 मिनटको इन्टरभ्यूको लागि हामी धेरै कोसिस गर्नुपर्ने हुन्छ। नो भनेपछि गयो। कति यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, नो भनेपछि गयो। पछि हामी कति सोच्छौँ मनमा कुराहरू, हो के भएको भनेर। यस्तो यति राम्रो कोसिस गरे भएन। तर पनि देशलाई अगाडि बढाउनु पर्ने छ। देश अगाडि बढे पो हाम्रो इज्जत अगाडि बढ्छ। प्रकृतिले त यो पृथ्वीमा त देख्यो हाम्रो देश नम्बर 1 छ। हिस्ट्री पनि सानोतिनो हिस्ट्री होइन। दक्षिणतिरका देशहरूभन्दा पनि पुरानो हिस्ट्री छ हाम्रो। आजको हिस्ट्री होइन, हिस्ट्री धेरै पुरानो छन्। र हेर्नुहोस् त, प्रकृतिले नम्बर 1 देश भनेर प्रकृतिले हामीलाई दिइसकेको छ। यसमा नम्बर 1 नम्बर 2 भन्ने अरू छैन। हामी नै नम्बर 1 हो। जसको देशमा सगरमाथा छ उही त नम्बर 1 हो नि। एनर्जीले सबभन्दा पहिले लाइट प्रभाव नै त्यही नै गर्छ नि। डिस्टेन्सको हिसाबले त्यही नै आउँछ नि। त्यो देशमा हामी छौँ। हाम्रो मन किन सानो राख्ने, ठुलै राख्ने? त्यही कारण ग्रहले जे जसो भने पनि मन ठुलो बनाऊ, बलियो बनाऊ। नवग्रहको मन्त्र च्यान्टिङ गरिदिनुहोस्, आफ्नो आफ्नो बारमा शुद्ध भोजन गरिदिनुहोस्, कलर म्याचिङ गरिदिनुहोस्, मनोबल बलियो बनाएर अगाडि बढोस्। आउने दिन समय बलियो भएर जानेछ। फेरि पनि यहाँहरू 2077 सालको हार्दिक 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 मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायु भन्न चाहन्छु। कोभिड-19बाट हामी जितेर जान्छौँ। आजकै दिनबाट हामी जितेर जान्छौँ।
भोलि नयाँ टिप्स नयाँ कुरा अरू धेरै कुराहरू म लिएर आउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851123459 980887 मलाई प्रत्यक्ष रूपले आएर भेट्न चाहनुहुन्छ भने यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ र यसमा तपाईँले मलाई भेट्न पनि सक्नुहुनेछ। यसको लागि तपाईँले 980887 र 9851234549 म फोन गर्न सक्नुहुनेछन् र यसमा एपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछ। लकडाउन पछि आएर मलाई भेट्न पनि सक्नुहुनेछ। हाँडी गाउँ गहनापुखरी नक्सालामा मेरो काठमाडौँमा मेरो अफिस रहेको छन्। होइन अनलाइन एपोइन्टमेन्ट लिन चाहनुहुन्छ, मलाई लकडाउनसम्म कुर्दिन, मलाई अहिले नै भेट्नुपर्ने छ, अहिले नै कुरा गर्नुपर्ने छ भने तपाईँले यो नम्बरमा फोन गरेर आफ्नो समय पनि सुरक्षित गर्न सक्नुहुन्छ। यदि देश बाहिरबाट हुनुहुन्छ भने 980887 मा वाट्सएप म्यासेज र भाइबर म्यासेज पनि गर्न सक्नुहुन्छ। र यहाँ पुनम दाहालजीले के लेख्नुभएको छ, गुरु साह्रै राम्रो जानकारी दिनुहुन्छ, सबैभन्दा राम्रो पोइन्ट गरेर हेर्नुभन्दा सबै मिठो छ, आफ्नो पालो नै पाएको छैन, पक्कै पनि पालोको लागि कुर्नु होला पुनमजी। अस्ति म तपाईँको सायद एउटा भनिसकेको छु, एउटा तपाईँको बाँकी छ, म पक्कै पनि भनेछु। म नेपाल आएपछि हजुरलाई भेट्न पाऊँ गुरु। तपाईँ मेरो वाट्सएपमा हुनुहुन्छ, मलाई जुन बेला पनि म्यासेज गर्नुहोस् र आफ्नो ठाउँबाट हामी सबैजना कोसिस गरौँ, प्रे गरौँ, यो पृथ्वीको प्रे गरौँ। किनभने अहिले धेरै सञ्जालहरूमा धेरै कुराहरू आइराखेको छन्, सबै कुरा आफ्नो ठाउँमा छ। तपाईँको मनले के भन्छ त्यही गर्नुहोस्, त्यही नै हो सबभन्दा ठुलो कुरा। र मैले केही मन्त्रहरू पनि राखेको छु र बेलुकासम्म म केही मैले लेख पनि लिएर आउँदैछु। र फेरि पनि यहाँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु, हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र चाहिने यस कार्यक्रमलाई यहाँले युट्युबमा हेर्न चाहनुहुन्छ भने यस्तो राज च्यानललाई सर्च गर्नु, सब्सक्राइब बटन क्लिक गर्नुहोस्, कार्यक्रम युट्युबमा हेर्न सक्नुहुन्छ। र इन्स्टामा मलाई फलो गर्न चाहनुहुन्छ भने यस्तो राजमै गएर फलो गर्न सक्नुहुनेछ। भोलि यही समय भेट्ने बाचा गर्दै आजको लागि म बिदा हुँदैछु। राम्रोसँग स्टे होम, स्टे सेफ बस्नुहोला र साइन आउट गर्दैछु। नमस्कार।